अब खबर विस्तारमा। नेपालमा सोमबार थप 743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणको क्रममा थप 743 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमितहरूमा काठमाडौँका 177 जना, भक्तपुरमा 14 र ललितपुरमा 33 जना रहेका छन्। त्यस्तै सोमबार 175 जना डिस्चार्ज भएका छन् भने हालसम्म 18,807 जना डिस्चार्ज भएका छन्। हाल आइसियुमा 138 जना रहेका छन् भने भेन्टिलेटरमा 15 जना रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिएका छन्। त्यस्तै नेपालमा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रवक्ता गौतमले सुनसरीका 68 वर्षीय पुरुष, मोरङका 65 वर्षीय पुरुष, पर्साकी 70 वर्षीय महिला, काठमाडौँकी 48 वर्षीय महिला, रूपन्देहीका 67 वर्षीय महिला र रूपन्देहीकै 38, 54 र 53 वर्षीय पुरुषको मृत्यु भएको जानकारी दिएका छन्। भएको व्यक्तिहरूको सङ्ख्या 11,275 रहेको छ। कोभिड 19 संक्रमण मुक्त भई गत 24 घन्टामा डिस्चार्ज हुनुहुनेहरू 175 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 18,800 छ। प्रदेश एकमा इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 3 जना, खोटाङमा 4 जना, झापामा 5 जना, धनकुटामा 2 जना, मोरङमा 31 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 23 जना हुनुहुन्छ। प्रदेश 2मा धनुषामा 5 जना, पर्सामा 34 जना, बारामा 94 जना, रौतहटमा 5 जना, सप्तरीमा 15 जना, सर्लाहीमा 8 जना र सिरामा 10 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 177, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 32, दोलखामा 1, धादिङमा 2, भक्तपुरमा 14, मकवानपुरमा 18, रामेछापमा 2, ललितपुरमा 33 र सिन्धुपाल्चोकमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 3, नवलपरासी पूर्वमा 5, म्याग्दीमा 1, बागलुङमा 2, स्याङ्जामा 1। हाल सक्रिय संक्रमितको संख्या 13,715 जना रहेको